अहिले हामी चिडियाघरको नजिकै आइपुगेका छौँ. चिडियाघर उत्तापट्टि छ, जाउलाखेल जू, जाउलाखेल चिडियाघर. चिडियाघर एउटै त. सो गाइज, अहिले चाहिँ भनेको हामी सदर चिडियाखाना ललितपुरको जाउलाखेलमा रहेको सदर चिडियाखानामा आइपुगेको छौँ. यहाँ 10 बजीदेखि ओपन हुँदो रहेछ. अब 10 बजी मात्रै टिकट खोल्ने रहेछ. हामी चाहिँ अब बसिरहेका छौँ टिकटको लागि प्रतीक्षामा. अब टिकट गरिसकेर अब भित्र हेर्नेछौँ के छ भनेर. यहाँनिर राखिएको कुराहरू, राखिएको जनावरहरू हेर्ने नै छौँ. ओके, रेडी. टिकट, टिकट. यहाँ चाहिँ टिकटको भिड भर्खरै ओपन भएको अवस्था छ. यता चाहिँ हाम्रो बुढोले किन्न सक्नुभयो. क्यामेरा युज गर्नु पाउँछ? बुढो जानुभयो आमा. यता आमा ल आमाहरूलाई जू हेर्ने. सो गाइज, हामी चाहिँ भनेको चिडियाखानाभित्र पसिसकेका छौँ है. आमाहरूलाई लिएर चाहिँ घुमाउनको लागि भनेर चाहिँ हामी चिडियाखानामा घुम्दैछौँ. त्यहाँ भएका सम्पूर्ण चिजहरू हामी हेर्नेछौँ. यहाँ चाहिँ भनेको बच्चाहरूको खेल्ने ठाउँ पनि राखिएको रहेछ. यहाँ चाहिँ चित्तल रहेको छ. यसलाई चाहिँ यो टिक टिक परेको लामो सिङ भएको बरहरू जत्रो हो त रहेछ त. जुदेर होला नि. सो अहिले चाहिँ चित्तललाई खाना दिँदै दाइले, मेरो चिडियाखानाको दाई, चित्तलहरू ता जङ्गलतिर, सानो जङ्गलतिर. नेपाल र भारतमा मात्र पाइने कृष्ण सार हुँदो रहेछ. कृष्ण सार चाहिँ किन्नै गाह्रो हो. मकैहरू सबै मिसेको रहेछ. यो चाहिँ जनावरको खाने कुरो. यो के हो? यो बाइपङ्खी. निलगाई. हल्लो निलगाई, छेउमा आइदियो त. यो चाहिँ निलगाई भन्दो रहेछ. अलिकति सिङ भएको त्यो मृग हो. त्यो यो चाहिँ रतुवा मृग. यसलाई रतुवा मृग भन्दो रहेछ. रतुवा मृग चाहिँ यस्तो हुँदो रहेछ. रतुवा मृग त्यति ठुलो नहुँदो रहेछ. सानै जरायो रहेछ. ऊ त्यो परको चाहिँ जरायो रहेछ होइन, तर ठुलो धेरै पर छ, देख्न सकिँदैन. मृगसँगै मिसिएको रहेछ. एउटा जरायो रहेछ, तर जराएको त सिङै छैन रहेछ. जरायोको सिङ छैन. हिमालयन घोरल चाहिँ खोइ त अनि भागै छ क्या, मरे छ क्या. पर बासमा बसेको रहेछ. एउटा मात्र रहेछ मृग. खोइ यहाँ रहेछ, यतातिर रहेछ नि त. निलगाई, यसलाई चाहिँ निलगाई भनिन्छ. निलगाई. ओहो, बँदेल है. बँदेल, बँदेल कत्रो कत्रो रहेछ हो. बँदेल त यो बँदेलले चाहिँ उदिन्छ भनेर पुरै ढुङ्गै ढुङ्गा हाल्दै गरेछ. अब कत्रो हो दारा त, कत्रो हो दारा त. त्यो रुख ऊ त्यसो उयो खन्छ, लडाउँछ भनेर जाली लगाइदिइरहेको छ. बन्दर महाराज वालमा हिँडिराख्नु भएको छ. रातो बाँदर रहेछ यहाँ चाहिँ. यहाँ चाहिँ रातो बाँदर. यता ढेँडु, यहाँ ढेँडु. उतापट्टि बाँदर, यहाँ यतापट्टि ढेँडु. लङ्गुर, ढेँडु. हेलो ढेँडु बाजे. ऊ बाघ, बाघले हेरिरहेछ. सुत्यो पाटे बाघ. निल्नु त के गर्नु निल्थ्यो, मार्छ नि. मासु यहाँभित्र छ. पाटे बाघ, बाघ बहादुर, सिंह देवी. यहाँ चाहिँ एक सिङ्गे गैँडा देखा परेको छ. है, दुईवटा रहेछ. एउटा ऊ त्यहाँभित्र, एउटा बाहिर. त्यहाँ डाँगो र छाउरी होला. हम्म, क्या जुत्दैछ. यहाँ जुतिरहेछ दुईवटा घेँडा घेँडा. क्या कुदेको कत्रो हो गैँडा त. आम्मा, खपेटा के हो त्यस्तो. यो चाहिँ जलगैँडा बस्ने ठाउँ. सफा गर्दै जलगैँडालाई उता खेदाएको रहेछ नि त. यो चाहिँ जलगैँडा. हेलो जलगैँडा. हिप्नो, हिप्पो, हिप्पो कि के भन्छ, हिप्पो, हिप्पो. यो हिप्पो जलगैँडा. एक सिङ्गे गैँडा. त्यसो त छाला पनि कति डह्रो होला. हात्ती पनि ठ्याक्कै, खुट्टा पनि ठ्याक्कै हात्तीकै जस्तो पो रहेछ. त्यो नै बाँदर हुँदो रहेछ यस्तो कलरको. बन्दर भैसाप हो, बन्दर भैसाप. यहाँ चाहिँ अर्ना रहेछ. अर्ना, जङ्गली, जङ्गली भैँसी. दिन्छ नि. कसले दुने, कसले दुने. भर्खर बिहाको रहेछ हो त्यहाँ उयाँ. यतापट्टि चाहिँ चारो दिने ठाउँ रहेछ नि त बाघहरूलाई. सिङ पनि के हो, सिङै हो. ऊभन्दा ठुलो छ त नि सिङ. यो माथि चिल, त्यो माथि आकाशमा उडिन्छ नि हो त्यो. यो चाहिँ गिद्ध हो. यो सिनो खाने यो गिद्ध. गिद्ध कर्रा जस्तै रहेछ. कर्रा पर्छ त्यो सवारी.
Koral suga. Ya sebenarnya ama siapa suga pernah ada itu. Kakak dua ya, ini mix bayi alat. Laja. Nyata ya udah bayar apa lah? Saya bintara kesana golf baru saja. Ya. Ayo na bintara kesana golf baru saja bayar ke suga alat. Maya pirim lah udah saja. Mau tak bayar aja tim hari cikos hari bintara bandar ya. Kakak til mana ke suga perjati ke? Jadi makau suga benda reses lagi. Makau suga. Makau suga yo. Kakak tua. Donis. Cisho thama pahunai te bheer tira basne male wa ke? Dunga ama basne dunga hai bhoi jane khala. Pare wa. Kota raki uo. Premi chara rari. Suga. Yo chi daf ne Nepal ma paine daf Himali bag ma paine ekdamai yo chi Nepali college Nepal ma paune jese yo mathi pahad tira mari khane college marera khancha yo green college inaru ta green college seto College. Yo, amra gaun tira ni paune yo, Askote Bakula. Saras, euda yo. Euda yo. Jodi re Saras ko bhane yo ta lyako hola ho kinere. Saras. Imu. Halo Imu. Onda. Yo chi ostrich ya. Mo. Sana ostrich. Kotro sa khutta bhane ek kick diyo bhane ta ani manche ta chutti ta. Hero. Ya u. Oi hero. Nong hero kotro. Oi hero. Gham tapi rahe chha chittwa le. Amo bhitra thorai ra narcha tumsi. Na dekhindo rahe chha. Nir biralo. Ya na rahe chha. Bhalu jastai pa dekhindo rahe chha. Sorry bak. यो टोक दे रुक्छ नि यो पनि इनारले चरा मार्ने के ए यो चितुवा यामा इनारको पनि घर बनाइदिएको छ पानी सानी पर्यो भने जाडो लाग्यो भने भित्र चितुवा रहेछ यहाँ ए सफा दिन्छ अ यो काठे भालु अरे काठे भालु अबे न्याउ Dui tawa rasa football mana rak dekor aja. Kelca football bay. Kelca. Halo, kita jadi dapat tahu di Himali kala balu. Himalma utpadan yo chi patas bandar bhanera chha yesto lai chha patas bandar
पटास बादर बादर का नाम पनि के हो मोना बादर अरे मोना बादर पटास बादर हम सांगलीले पो मादेको रहेछ यहाँ त हाथी महाराजलाई त पालवा हो नि त हे त वन मान्छे सिम्पान्जी यता माथि पनि छ एउटा So guys, अहिले चाहिँ हामी चिडियाखानामा घुमिरहेका छौं हल्का सेसो पानी सानी चिया सिया खाएर फेरि हामी अब अरु बाँकी रहको घुमेर आज चाहिँ पोखरा जाने भनेर हाम्रो सल्लाह छ यहाँ चिडियाखाना घुमेर लगभग लगभग 1.5 घण्टा भइसक्यो चिडियाखाना घुमेको माथि कागै काग छ रुखभरि कागले हग्देला भन्ने पीर टाउकोमा तलाई नि उपर कालिज अ यहाँ पनि कालिजै छ उ सुनौलो कालिज उ त्यहाँ छ उ सुनौलो कालिज सुनौली सुनौलो कालिज नेपाली कालिज अरे यहाँ अब नेपाली कालिजको चिडिया खाना र कहाँ खाना पाउँछ त नेपाली कालिज रहेन रहेछ सुनौलो कालिज यहाँ पनि रहेछ गनाउने स्याल बेलुकी बेलुकी साँझ पर्यो भने गाइज यो यिनीहरू हो कराउने जङ्गलमा कुखुरा चोर यहाँ नै छ हौ कुदेको कुदेकै गर्छ आऊ आऊ गर्नेहरू ज्याकल यत्र मात्रमा हुँदो रहेछ स्याल त भाग्दैन यो त गणेश अर डोरी लिएर आइज भनेर पो अर ए माछा डल्लै निल्ने हाँस के पो झर त्यो त एलिफेन्ट सो अहिले चाहिँ भनेको हामी चिडियाखाना घुमिसकेर काठमाडौँको चिडियाखाना घुमिसकेर चाहिँ हामी निस्किँदैछौँ अब निस्केर चाहिँ भनेको हामी यहाँदेखि पोखरातिर लाग्नेछौँ हामी चाहिँ बाहिर निस्क्यौँ यहाँदेखि गेटदेखि सबै हेरेर उतादेखि पसेको थियौँ यता पछाडिदेखि निस्केको छौँ गाइज अहिले चाहिँ पोर्कपबाट अब ट्याक्सी चढेर गाडी चढ्नको लागि कलङ्की जाँदैछौँ त्यहाँदेखि चाहिँ हामी पोखरा जानेछौँ कलङ्कीदेखि गाडी चढेर ट्याक्सीमा पोर्कपदेखि चाहिँ बाई बाई लिँदै यहाँ यहाँ हाम्रो नरेश दाईको फोर कप होटलमा ल ल दाई बाई बाई काठमाडौँ गतिविधि होटललाई बाई बाई अब पोखरा त अब तर्फ लाग्यो पोखराको देवी देवतालाई दर्शन गाडी चढेर हामी कलङ्की जाँदैछौँ कलङ्कीदेखि अर्को गाडी चढेर हामी पोखरा लाग्नेछौँ अहिले चाहिँ हामी पोखराको लागि माइक्रोमा चढिसकेको छौँ अब भनेको हाम्रो पोखराको यात्रा हुनेछ कति बजी पुगिन थाहा छैन 6-7 घन्टा त लागि नै हाल्छ होला सायद रात पर्छ सुतमाला मात्र पुगिन्छ एडिट गर्ने हो ए यो हल्लिन्न गाडीले हल्लाए पनि क्यामेराबाट फोटो चाहिँ भिडियो हल्लिन्न हल्लिन्न
So guys, ayo sih, mana kok pokar aja kayak sih, rati 9 bazi, kamu dah orang tuh batu pesta bikin dekor aja, tapi baru jam baru aja. Ekdom di luar ya, pada Prithvi Chowk pada aja abah. Yakshmi Chowdera, kami Lakeside Hotel Serenity tiara jangan deh cum. So ayo sih, kami pokar. Ayo pukul Hotel Serenity mah pos deh cum. Lakeside Hotel, awa baki kuro mana kok boleh nih tahun sih. Pati ketar Lakeside deh, kipu asik cum mana ya. Google leter nikah kaya deh kagak sih. Oke, ayo, tapi kalau video ramre lagalah, mana malah puna asa sih. Boni Rono lah video mah, ayo pergi ke semua hotel Serenity mah. Ini aja, ada amra bas basai. Boleh kata aja dah sih, na. Oke guys, aja lah bener mirip video yang ini. Antara kerja aja orang samu mah video na. Cahansu, boleh ke blog, boleh. Orko video mah erne nai cuma bandai. Bye bye, namaste.